सवारी चालक अनुमति पत्र नभएका र मदिरा सेवन गरी सवारी साधन चलाएर पैदल यात्रुको ज्यान लिएको घटनाका दोषीलाई धरौटीमा छाड्ने सर्वोच्च अदालतको आदेश विवादित भएको छ, जबकि सर्वोच्च अदालतले यस्तै अरु मुद्दामा थुनेरै कारबाही चलाएको छ। सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र मनोज कुमार शर्माको संयुक्त इजलासले बुढानीलकण्ठ घटनाका रूपमा चर्चित दुर्घटनाका दोषी पृथ्वी मल्ललाई बुधबार 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दियो। मदिरा सेवन गरेका पृथ्वीले बिना लाइसेन्स चलाएको कारको ठक्करबाट मङ्सिर 28 गते बुढानीलकण्ठमा एक महिलाको मृत्यु भएको थियो। काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनले पृथ्वीलाई थुनेरै कारबाही चलाउन दिएको आदेश सर्वोच्चले उल्टाइदिएको छ। उनले 7 महिना थुनामा बसेर अनुसन्धानमा सहयोग गरिसकेको, भाग्ने र प्रमाण लुकाउने सम्भावना नरहेको भन्दै थुना मुक्त गर्नुपर्ने आदेशमा उल्लेख छ, जसमा पछि सिर्जना भएका प्रमाणको आधार लिएको भन्दै कानुन व्यवसायीले सन्देहात्मक भनेका छन्। बनेका प्रमाणहरू, पेश भएका प्रमाणहरू कतै अभियोजन अनुसन्धानलाई दबाउनको लागि झुट्टा प्रमाण पेश भए कि वास्तवमै प्रतिवादीको स्वास्थ्य अवस्था अशक्त थियो, मानसिक अवस्था अशक्त थियो भन्ने कुरा चाहिँ यो मुद्दामा उठेको देखिन्छ। अदालतले चाहिँ कागज प्रमाण हेर्छ, तर कागज प्रमाण पेश पनि भएको देखिन्छ। पेश हुने पनि यहाँ मन्त्रालय अन्तर्गतकै सरकारी अस्पतालको शिविर डिप्रेसनमा रहेको र आस्थमाको चाहिँ रोग भएको कागजहरू पेश भएको देखिन्छ, तर त्यो कागजहरू चाहिँ मेरो जानकारी भए अनुसार चाहिँ उसले पछि थुनामा गइसकेपछि उसका कागजहरू पेश भएको देखिन्छ। त्यसले गर्दा यहाँ 2 वटा कुरा सन्देहात्मक छ। यी कागजातहरू तत्बखतमा पेश किन हुन सकेनन्? कतै यी कागजातहरू प्रतिवादीले कानुनको गलत प्रयोग गर्ने मनसायले पछि सिर्जना गरेको त होइन भन्ने प्रश्न पनि उठ्या हुनाले अदालतको हकमा सरकारी अड्डाबाट जारी भएका, सरकारी निकायबाट जारी भएका, अस्पतालबाट जारी भएका कागजातहरूलाई अदालतले मान्नुपर्ने हुन्छ, अनुसन्धानको दायरा त्यहाँ पुग्नुपर्ने हुन्छ। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा आरोपित कुनै न कुनै रूपमा संलग्न छन् भन्ने लागेमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने कानुनी व्यवस्था छ। त्यति मात्र होइन, यस्तै घटनाका दोषीले कैद सजाय पाएका नजिर समेत छ। 10 वर्ष अघि काठमाडौँको बीर अस्पताल अगाडि सडक पेटीमा हिँडिरहेका 6 जनाको कारले किचेर ज्यान लिएको घटनामा काठमाडौँका 2 युवाले कैद सजाय भुक्तान गरिसकेका छन्। ती युवासँग त लाइसेन्स थियो, तर बुढानीलकण्ठ दुर्घटनाका आरोपीले मदिरा सेवन गरेर कार चलाएका मात्र होइनन्, उनीसँग लाइसेन्स पनि थिएन। अझ कडा सजाय हुन सक्ने अवस्थामा थुनामुक्त गर्ने आदेशमा प्रश्न उठाउने ठाउँ रहेको कानुन व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ।